कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको काम यसै आर्थिक वर्षको अन्त्यसम्मका लागि सम्पन्न गर्ने लक्ष्य राखिए पनि सम्पन्न हुन नसक्ने भएको छ। सरकारले कोटेश्वर जडीबुटी सडक खण्डको जामलाई व्यवस्थित गर्नका लागि कोटेश्वर जडीबुटी सडक खण्डको विस्तारको काम अघि बढाएको थियो। यसै आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी काम थाले पनि COVID-19 को कारणले निर्धारित समयमा काम सम्पन्न नहुने भएको हो। टुन्डी सुसन जेबी निर्माण कम्पनीले 7 करोड रुपियाँमा 2078 सालको असारसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। हालसम्म निर्माणको 60% मात्रै काम सकिएको सडक डिभिजन काठमाडौँका प्रमुख इन्जिनियर कुबेर नेपालीले बताए। निषेधाज्ञाका कारण समयमै काम सम्पन्न गर्न अवरोध आएको उनले बताए। 2078 असारसम्म कार्य सक्ने गरी प्रारम्भिक लक्ष्य लिएकोमा हाल निषेधाज्ञाको कारणले यसलाई धेरै अवरोधहरू आए तापनि अहिले करिबन हाम्रो 60%भन्दा माथि काम सकिएको छ। मौसमले साथ दिएमा हामी कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिनेतर्फको विस्तारित भएको 3 लेन बराबरको स्पेसलाई कालोपत्र गर्ने र त्यसको हरियाली क्षेत्र फुटपाथहरू बनाइसक्ने भन्ने हाम्रो अझै पनि लक्ष्य छ। अब त्यो मौसममा भर पर्ने कुरा रह्यो र देब्रेतर्फ पनि एउटा निजी घरको मुआवजा सम्बन्धी विषय अलिकति कानुनी जटिलताको कारणले सल्टिन नसकेको हुँदा त्यो पनि टुङ्गिने पनि हामी लागिराखेका छौँ। त्यो बाहेकको खण्डमा चाहिँ हामी यही असारसम्ममा केही नतिजा दिने गरी हामी लागेका छौँ। मौसम राम्रो भएमा यसै आर्थिक वर्षभित्रमा कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिने तर्फको विस्तारित 3 लेन बराबर कालोपत्रे गर्ने साथै हरियाली क्षेत्र र फुटपाथ बनाइसक्ने र देब्रेतर्फ एउटा निजी घरको मुआवजा सम्बन्धी कानुनी समस्याको कारण अल्झेका काम भने सम्पन्न गर्ने प्रमुख नेपालीले बताए।